नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको नवनिर्मित भवन उद्घाटन सत्रका सम्बन्धमा सामग्री लिएर हामी आएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल मङ्सिर 21 गति विशेष अदालत काठमाडौँमा सप्तरीको राजविराज नगरपालिकाका सब इन्जिनियर सत्यजीव कुमार सिंह सहित 6 जना उप आरोपपत्र दायर गरेको छ। सब इन्जिनियर सिंहले मापदण्ड अनुरूप नभएको कार्यलाई भएको भनी भुक्तानीका लागि सिफारिस गरेको आरोपमा 17 लाख बिगोसहित आरोपपत्र दायर गरिएको हो। यसैगरी मूल्याङ्कन अधिकृत शीतल रिमाललाई 7,86,287 रुपियाँ, सूचना तिमल सिन्हालाई 9,89,445 रुपियाँ, आरके कन्सल्टेन्टका प्रोपाइटर टुनलाल कणलाई 7,86,287 रुपियाँ, शब्द नेपाल राजविराजका उपभोक्ता समितिका अध्यक्ष घनश्याम झालाई 17,75,742 रुपियाँ र ललित नारायण झालाई 7,86,287 रुपियाँ बिगो कायम गरी आरोपपत्र दायर गरिएको हो। यसैगरी आयोगले मिति 2077 साल मङ्सिर 21 गते नै तत्कालीन जिल्ला प्राविधिक कार्यालय सप्तरीका इन्जिनियर विकास कुमार श्रेष्ठ, जिल्ला खेलकुद विकास समिति सप्तरीका तत्कालीन उपाध्यक्ष धीरेन्द्र वर्मा र प्रशासकीय अधिकृत महेन्द्र प्रसाद यादव, सप्तरीकै शम्भुनारायण नगरपालिका स्थित फुटबल खेलमैदान निर्माण उपभोक्ता समितिका अध्यक्ष बुद्धिलाल यादव उप बिगो 2,75,623 रुपियाँ कायम गरी आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल मङ्सिर 23 गते नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्र आँबु शाखामा कार्यरत कृष्ण आलेलाई सेवाग्राहीसँग 5,000 घुस रिश्वत लिइसकेको अवस्थामा नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 77 साल मङ्सिर 24 गते सर्लाही बरहथवा नगरपालिका वडा नम्बर 6 स्थित नेपाल विद्युत प्राधिकरणमा कार्यरत इलेक्ट्रिसियन मनोज कुमार पाण्डेलाई सेवाग्राहीसँग 8,000 घुस रिश्वत लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2077 साल मङ्सिर 24 गते मालपोत कार्यालय दैलेखमा कार्यरत खरिदार भुवन केशर खनाल र लेखापढी व्यवसायी धनबहादुर बुढा उप बिगो 5,000 कायम गरी आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मङ्सिर 28 गते काठमाडौँ महानगरपालिका 13 ताहाचल स्थित वैदेशिक रोजगार कार्यालयमा कार्यरत हल्का सवारी चालक धनबहादुर तामाङ र मध्यस्थकर्ता रामानन्द चौधरीले सेवाग्राहीबाट 8,000 घुस लिएको रकम सहित नियन्त्रणमा लिएको छ। यसैगरी आयोगले मङ्सिर 28 गते रूपन्देही रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सरोज कुमार पाण्डेले अनुदान स्वरूप रकम प्रदान गर्न सहजीकरण गरिदिएको भनी सेवाग्राहीबाट 20,000 घुस लिएको रकम सहित नियन्त्रणमा लिएको छ। यसैगरी आयोगले मिति 2077 साल मङ्सिर 29 गते मालपोत कार्यालय भरतपुर चितवनको आर्थिक वर्ष 2073-74 तथा आर्थिक वर्ष 74-75 को आन्तरिक लेखा परीक्षण हुँदा विभिन्न फाँटबाट नगदी रसिद काटी सङ्कलित राजस्व रकम लेखा शाखाबाट बैंक दाखिला हुन नसकेको भन्ने उजुरी निवेदनका सम्बन्धमा अनुसन्धान गर्दा मालपोत कार्यालय भरतपुर चितवनका तत्कालीन नायब सुब्बा पदमा कार्यरत मनोज कुमार निरौला 4,71,618 बिगो, लेखापाल बलराम सापकोटा 58,43,806 रुपियाँ बिगो र लेखा अधिकृत रिठ्ठे दर्जीलाई 7,08,17,037 रुपियाँ बिगो सहित आरोपपत्र दायर गरेको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्र विस्तार सँगसँगै आफ्नो भौतिक संरचनाको विकास र विस्तारलाई पनि उत्तिकै प्राथमिकतामा राखेर काम गर्दै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको नवनिर्मित भवन उद्घाटन गरिएको छ। पोखरा कार्यालयले योभन्दा अगाडि सम्पादन गर्दै आइरहेको कामलाई अझै प्रभावकारी, चुस्त दुरुस्त र छिटो छरितो बनाउनका लागि यो नवनिर्मित भवनले साँच्चीकै सहयोग गर्ने विभिन्न वक्ताहरूले बताउनु भएको छ। यो सँगसँगै पोखरामा अब एउटा ल्याब स्थापना हुनेछ, जसले गर्दा विकास निर्माणमा हुने ढिलासुस्ती, अनियमितता र गुणस्तरहीन कामको अन्त्य हुनेछ। अब प्रस्तुत छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको नवनिर्मित भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि
कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशी लगायतका वक्ताहरूले राख्नुभएको विचारसँग सम्बन्धित रहेर तयार पारेको यो सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले भ्रष्टाचार नियन्त्रणमा केन्द्रित आयोगले आफ्नो अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित बनाउँदै अगाडि बढिरहेको बताउनु भएको छ। आयोग कार्यालय पोखराको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा बोल्नुहुँदै कार्यवाहक प्रमुख आयुक्त जोशीले यसै वर्ष आयोगले सार्वजनिक गरेको आफ्नो 5 वर्षे रणनीतिलाई आधार मान्दै उजुरी उपरको छानबिन र अनुसन्धानलाई अधिकतम तथ्य र प्रमाणमा आधारित बनाउँदै अगाडि बढेको बताउनु भएको हो। 4वटा हाम्रो रणनीति 4 पिलर भन्छौँ हामी। त्यसमा अब प्रमोसनल, प्रिभेन्टिभ र प्युनिटिभ र चौथो इम्पोर्टेन्ट चाहिँ संस्थागत सुदृढीकरण। किन भन्दा संस्था सुदृढीकरण भनेको फिजिकल मात्रै होइन, क्यापेबल ह्युमन रिसोर्सको पनि त्यत्तिकै जरुरी पर्दछ। त्यस कारणले आयोगले एउटा ओरिएन्टेसन प्लस स्पेसलाइज ट्रेनिङहरू रेभिन्यूको सन्दर्भमा होस्, भूमिको सन्दर्भमा होस्, प्रोक्युरमेन्टको सन्दर्भमा होस्, यी लगायतका विषयहरूमा समेत तालिम दिएर अलिकति क्षमता अभिवृद्धि मार्फत अनुसन्धानको कार्यलाई सुदृढ गर्ने र इभिडेन्स बेस, प्रमाणमा आधारित बनाउँदै लग्ने रणनीति समेत अवलम्बन गरेको छ। हामी सबैलाई थाहा छ सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारजन्य क्रियाकलापहरूको अनुसन्धान, तहकिकात र अभियोजन गर्ने प्रमुख दायित्व आयोगले निर्वाह गर्नु परेको छ। संविधानत यो जिम्मेवारी प्राप्त भएको छ र भ्रष्टाचार नियन्त्रण मार्फत सुशासन प्रवर्धन गर्ने कार्यलाई समेत आयोगको यो कार्यले टेवा पुर्याउँदै जानुपर्ने सन्दर्भ छ। कार्यवाहक प्रमुख आयुक्त जोशीले भ्रष्टाचार बहुआयामिक विषय रहेको भन्दै यसको अनुसन्धान, छानबिन र तहकिकातलाई समय सापेक्ष बनाउँदै जानुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले आयोगले आफ्नो भौतिक संरचनाको सुधारसँगै जनशक्तिको ज्ञान, सिप र क्षमता विकासका साथसाथै उजुरी उपरको छानबिनलाई जतिसक्दो प्रविधिमा आधारित बनाउँदै लगेको जानकारी समेत दिनुभएको छ। आयोगले वास्तवमा केही पूर्वाधारहरूको समेत यो बिल्डिङ लगायत अरू पूर्वाधारहरूको समेत विकास गरेको छ। आयोगले निर्माणको चाहिँ गुणस्तर ठिक छ कि छैन भनेर चाहिँ परीक्षण गर्नको लागि इन्जिनियरिङ ल्याब केन्द्रमा मात्रै होइन, हाम्रा चाहिँ सबै कार्यालयहरूमा ग्रेजुअली स्थापना गर्दै जाने सोच राखेको छ। अब यस आबहमा पोखरा कार्यालयमा समेत इन्जिनियरिङ ल्याब स्थापना हुन्छ। हामीले हाम्रो जनशक्ति त्यही अनुसार अर्गनाइजेसन म्यानेजमेन्ट सर्वेमा हामीले इनबिल्ड गरेका चाहिँ छौँ। साथै केन्द्रमा चाहिँ फरेन्सिक ल्याब हाम्रो आफ्नै स्थापना भएको छ र खास गरी अहिलेको चाहिँ सूचना प्रविधिको प्रयोग मार्फत अनुसन्धानको कार्यलाई आयोगले बढावा दिएको पनि छ। त्यही अनुसारको हाम्रो जनशक्ति पनि हामीले हाम्रो ओएनएम सर्वेमा हामीले राखेका चाहिँ छौँ। विभिन्न माध्यमबाट आयोगमा प्राप्त उजुरीहरूको तथ्याङ्क हेर्दा अहिले स्थानीय तहका उजुरीको सङ्ख्या बढिरहेको छ। स्थानीय तहमा पुगेको अधिकार र अधिकारको कार्यान्वयनको समयमा हुने केही अस्पष्टता, प्रक्रियागत त्रुटि वा नियोजित भ्रष्टाचार र अनियमितता सबै खाले उजुरी आयोगमा आउने गरेका छन्। आयोगमा उजुरी पर्न साथै काम नै रोकेर डराइहाल्नुपर्ने अवस्था नरहेको भन्दै कार्यवाहक प्रमुख आयुक्त जोशीले उजुरीलाई विभिन्न कोणबाट हेरेर भ्रष्टाचार र अनियमितता भएका विषयमा मात्रै छानबिन अगाडि बढाइने जानकारी गराउनुभयो। कतिपय अवस्थामा उजुरीहरू कस्ता पनि आउँछन् भन्दा अलि कसैलाई टार्गेट गरेर रिभेन्जिभ खालका, रिभेन्ज लिने खालका पनि छन्। त्यस कारणले प्रत्येक कार्यालयमा कार्यालय प्रमुखको संयोजकत्वमा स्क्रिनिङ कमिटी छ। उहाँहरूले स्क्रिनिङ गरेर त्यसको गम्भीर्यता हेरेर त्यसलाई क्याटेगोराइज गर्नुहुन्छ। केन्द्रमा पनि छ, सबै महाशाखा प्रमुख र सम्मिलित सचिवजीको संयोजकत्वमा कमिटी छ। हाम्रा त्यस्ता खालका उजुरीहरू प्रथम दृष्टिमै हामी तामिलीमा राखेर लगतकट्टा गर्छौँ
र फेरि अर्को के छ भन्दा हामीलाई अनुचित कार्यको क्षेत्राधिकार छैन, तथापि अहिले पनि धेरै उजुरीहरू अनुचित कार्यको नै सँग सम्बन्धित नै आउने गरेका छन्। त्यस्तो सन्दर्भमा तिनीहरूमा पनि भ्रष्टाचारको गन्ध केही छ भने हामी सम्बन्धित कार्यालयहरूबाट थप कागजातहरू मगाउँछौँ। कतिपय अवस्थामा हामी आएकै कर्मचारीहरू खटाएर केही कागजात र मालसामान पनि हुने सन्दर्भमा मालसामान पनि हामी नियन्त्रणमा लिन्छौँ र त्यसको अनुसन्धान गर्छौँ। र केही देखिएन भने तामिलीमा जान्छ र केहीमा चाहिँ अलिकति ल्याप्सेसहरू छ भने हामी सुझावसहित यी सुझावहरू कार्यान्वयन गर्नुहोस् भनेर हाम्रो आयोगको ऐनको चाहिँ दफालाई कोड गरेर हामी पठाउने गरेका चाहिँ छौँ। आम नागरिकको चासो र सरकारका विषयमा हुने अनियमितता र भ्रष्टाचारका विरुद्ध आयोगले विभिन्न तौर तरिकाबाट आफ्नो उपस्थिति र सक्रिय सहभागिता बढाउँदै लगेको छ। यस्तै सरकारी र सार्वजनिक निकायबाट हुने विकास निर्माण र सेवा प्रवाहमा सुधार ल्याउनका लागि आयोगले विभिन्न समयमा सुधारका लागि सुझाव पनि दिँदै आएको छ। आयोगले 1848 वटा रुग्ण आयोजनाहरूको अनुसन्धान गरी दिएको सुझाव कार्यान्वयन हुँदा अहिले कतिपय आयोजना पूरा भएका छन् भने कतिपयले काममा गति लिएका छन्। 1848 वटा रुग्ण आयोजनाहरूको हामीले एउटा अध्ययन गऱ्यौँ। अवस्था के छ 75 मङ्सिरमा हेर्दाखेरि 6 महिनामा कम्प्लिट हुनुपर्ने आयोजना 5 वर्षमा पनि भएको छैन। अब त्यो एक्सन पनि केही लिएको चाहिँ छैन आयोजना प्रमुखले, विभागीय प्रमुखले, त्यत्तिकै छ, केही पनि भएको छैन। अब पब्लिक गुड्स जुन चाहिँ त्यसमा धेरै लाभग्राहीहरूले सरोकार राख्नुहुन्छ त्यो त्यत्तिकै व्यवहारिक भएको अवस्था थियो। त्यति बेला ओभरअल आयोजनाहरूको प्रगति कति थियो भन्दा जम्मा 40% गएर थियो। जब हामीले यो सुरु गऱ्यौँ अनि प्रत्येक अब आयोजना प्रमुख लगायत सम्बन्धित विभागीय प्रमुखसँग हामीले इन्टरेक्ट गऱ्यौँ। के हो यस्तो यो, यसले त भएन, तपाईँहरूको एक्सन पनि लिनुहुन्न, केही पनि गर्नुहुन्न भनेर भनेपछि र केही अझ क्रोनिकवाला करिब 90 वटा आयोजनाहरू हामीले विस्तृत अनुसन्धानमा पनि लयौँ। त्यसको 1.5 वर्षपछि धेरै आयोजनाहरू कम्प्लिट पनि भए र अहिले अझै पनि ओभरअल प्रगति 85% जति छ। यो 3 महिना अगाडिको कुरा। त्यसकारणले ओभरसाइड एजेन्सीको प्रोएक्टिभनेसले गर्दाखेरि केही राम्रो काम पनि भयो। कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र गल्ती गर्नेलाई दण्डको व्यवस्था गर्ने परिपाटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको विपदको समयमा भ्रष्टाचार हुने सम्भावना बढी हुने भएका कारण आयोगसहित सबै निकाय चनाखो भएर लाग्नुपर्ने बताउनुभयो। नागरिक सङ्घको सहकार्य बढाउँदै सुशासन प्रवर्धनका लागि आयोगले गठन गरेका नागरिक निगरानी संस्थाहरूको प्रभाव सकारात्मक भएको भन्दै उहाँले आगामी दिनमा यसको सङ्ख्या बढाउँदै लैजाने कार्ययोजना रहेको जानकारी दिनुभयो। उहाँले आयोगको एक्लो प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव नरहेको भन्दै सबै निकाय, व्यक्ति र सङ्घ संस्थाहरू एकै ठाउँमा उभिँदा भ्रष्टाचारको अन्त्य गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। क्राइसिसको टाइममा चाहिँ अपर्च्युनिटी फर करप्सन और प्रोबाबिलिटी फर करप्सन इज भेरी हाई। त्यसकारणले त्यस्तो टाइममा चाहिँ किन भन्दा अब कतिपय डिसिजनहरू ह्यासिली गर्नुपर्ने हुन्छ, एकदम ह्यास्टी डिसिजनहरू चाँडै गर्नु पर्यो, त्यो क्राइसिसलाई म्यानेज गर्नु पर्यो होइन, रेस्क्यु अपरेसनहरू गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि हाम्रो मेकानिजमहरू ट्रान्सपरेन्ट र मेकानिजम प्रोक्युरमेन्टका सब प्रोसेसहरू र एकाउन्टेबल भयो भने त्यसलाई एकदमै मिनिमाइज गर्न सकिन्छ, त्यो प्रोबाबिलिटीलाई लोअर गर्न सकिन्छ भन्ने रहेछ। त्यस कारणले यस्तो अवस्था यो लगायत करप्सन कन्ट्रोलको लागि चाहिँ एकदम क्यापेबल इन्स्टिट्युसनहरू अनि हाम्रो चाहिँ प्रभावकारी ऐन नियमहरूको तर्जुमा, त्यसको प्रभावकारी कार्यान्वयन गर्दै गयौँ भने र हाम्रो क्यापासिटी पनि बढाउँदै गयौँ भने त्यसलाई त्यस्ता चिजहरूलाई इजिली ट्याकल गर्न सकिन्छ भन्ने मान्यता छ। सबैको सँग हामी सहकार्य गर्दै जाने आएको सोच छ। उहाँहरूसँग समन्वय गर्ने, हातेमालो गर्ने, साझेदारिता
अभिवृद्धि गर्ने आयोगले सोच राखेको छ। यही कुरालाई दृष्टिगत गरी आयोगले प्रत्येक प्रदेशमा 14वटा नागरिक निगरानी संस्था हामीले गठन गरेका छौँ। नागरिक निगरानी संस्था पनि एउटा इन्फर्मर र त्यहाँ अलिकति हेरिदिने, सूचना दिने र स्थानीय तहलाई चाहिँ अलिकति मोबिलाइज गर्ने जो सदाचार प्रेमीहरू हुनुहुन्छ त्यो हिसाबले हामीले गठन गरेका चाहिँ छौँ। र अर्को यही आवामा पनि हामी अझै पनि प्रत्येक प्रदेशमा एक-एकवटा चाहिँ यस्ता संस्थाहरू गठन गर्दै जाने हामीले योजना राखेका चाहिँ छौँ। आयोग कार्यालय पोखराको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा सहभागी गण्डकी प्रदेश सरकारका प्रमुख सचिव विष्णु प्रसाद नेपालले कोभिड-19 को विषम परिस्थितिमा पनि इच्छा शक्ति हुने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव नरहेको भन्दै यसका लागि सबैले आफ्नो स्थानबाट साथ दिनुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश सरकारका प्रमुख सचिव नेपालले अहिले पनि सेवा प्रवाहमा धेरै समस्या रहेको भन्दै केही ऐन नियम र कानुनहरू परिमार्जन गरी समय सापेक्ष बनाउनु पर्ने आवश्यकता औल्याउनु भयो। अख्तियार रूपे अनुसन्धान आयोग मूलत भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने एउटा संवैधानिक दायित्व बोकेको संस्था हो। यो संस्थाको ठुलो जिम्मेवारी छ। यो भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने विषय चाहिँ नि यो पहिला एउटा कुनै सङ्घ संस्था अथवा चाहिँ नि संवैधानिक अङ्गको कार्य सम्पादनबाट मात्र सम्भव छैन। यो भनेको सुशासन भनेको विषय चाहिँ नि हाम्रो व्यक्ति संस्था हरेक इकाइमा चाहिँ नि यो एउटा आत्मानुशासन, स्वअनुशासन त्यस्तो खालको चाहिँ संस्कारहरू हामीले विकास गर्दै लान सक्यौँ भने अनि मात्र चाहिँ नि हामीलाई यस्ता संस्थाहरूलाई पनि यो नियन्त्रण गर्नलाई चाहिँ नि सहजता चाहिँ नि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यसैगरी कार्यक्रममा आयोग कार्यालय पोखराका कार्यालय प्रमुख सहसचिव विपिन आचार्यले कोरोना भाइरसको संक्रमणको प्रभावका बीच पनि आयोग कार्यालय पोखराको भवन निर्माण कार्य समयमै सम्पन्न भएको जानकारी गराउनुभयो। 2075 साल असाढ 25 गते यो भवनको एग्रिमेन्ट भएको र 2 वर्ष लगभग असोज 24 गते यसको शिलान्यास भएपछि 2 वर्ष 2 महिना 4 दिन जस्तोमा चाहिँ यो भवन निर्धारित समयमै एकदम समयमै कोभिडका बावजुद पनि सम्पन्न भएको छ। कोभिडका कारणले बिचमा 4 महिना जति यसको समय थप गरिएको थियो यो भवनको सन्दर्भमा र यो 77/8/6 गते यो भवन चाहिँ एग्रिमेन्ट सकिएको छ भनेको हामीले त्यो बेला भवन सम्पन्न गरेका छौँ। त्यस पछाडि चाहिँ भवन सार्ने काम यहाँ हाम्रो अफिस चाहिँ सार्ने काम भएको छ बिचमा। यो जुन भवनको लागत चाहिँ 14,72,36,00,000 सुरु इस्टिमेट गरिएको थियो। त्योभन्दा 17.9% घटीले बिड भएकोमा अहिले कार्यस्वीकार प्रतिवेदन जुन भवन विभागले तयार गरेको छ त्यो अन्तर्गत 11,75,22,000 मा भवन सम्पन्न भएको छ। त्यो भनेको सुरु अनुमानभन्दा 20%, 20.2% अझ प्रिसाइजली 20.2% कमियो भने एग्रिमेन्ट एमाउन्टभन्दा पनि 2.3% कमीले चाहिँ भवन सम्पन्न भएको छ। त्यो पनि समयमा सम्पन्न भएको छ। आयोगमा परेका उजुरीको छानबिनलाई तथ्यपरक र वैज्ञानिक बनाउने उद्देश्यका साथ पोखरा कार्यालयमा ल्याब स्थापना गर्न लागिएको उहाँले जानकारी दिनुभयो। कार्यालय प्रमुख आचार्यले लकडाउनकै समयमा पनि उजुरी परेको भन्दै उजुरी उपरको छानबिन केही प्रभावित भए पनि अहिले सबै काम सुचारू भइसकेकाले केही समयमै देखिने गरी उपलब्धि हासिल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। 1 र 2 नम्बरमा चाहिँ स्थानीय तहको चाहिँ उजुरीको पर्सेन्टेज धेरै देखिन्छ। उजुरीको स्थानीय तह र स्थानीय तह शिक्षा मात्रै भन्ने क्लस्टर हेर्दाखेरि पनि लगभग 1/3 भन्दा बढी उजुरी अहिले पोखरा कार्यालयमा रहेका उजुरीहरू यो स्थानीय तहसँग सम्बन्धित छन्। र त्यस पछाडि तेस्रो र चौथो क्लस्टरमा रहेका मेजर उजुरीहरू हेर्दाखेरि प्रदेशसँग जोडिएका मन्त्रालय र कार्यालय instituteसँग छन्। विशेष गरी भौतिक पूर्वाधारसँग जोडिएका, वनसँग जोडिएका, त्यस पछाडि भूमि व्यवस्थासँग जोडिएका यस्ता उजुरीहरू चाहिँ हाम्रो तेस्रो चौथो क्लस्टर 5औं क्लस्टरसम्म उजुरीहरू छन्।
र तिनीहरू प्रदेश र स्थानीय जुन अहिलेको अब हाम्रो स्ट्रक्चर छ त्यसो गरी हेर्दाखेरि लगभग 2/3 भन्दा बढी उजुरीहरू चाहिँ हाम्रो यसमा देखिएको छ। त्यसो हेर्दाखेरि तिनै तहको उजुरीको पर्सेन्ट लगभग 1/3 भन्दा बढी किसिमले स्थानीय तह, त्योभन्दा अलि कम भएको प्रदेश र सङ्घ, त्यस पछाडि सङ्घका उजुरीहरू, सङ्घसँग जोडिएका कार्यालयहरूका उजुरीहरू रहेका छन्। पछिल्लो समयमा कोभिडको कारणले गर्दाखेरि उजुरी फर्चौट दर पनि न्यून छ। लगभग हामीले 10% भन्दा पनि कम, लगभग 10% को हाराहारी मात्रै छ। एउटा चाहिँ अब सामाजिक दूरी कायम गरेर फिल्डसम्म जानुपर्ने, गएर सबै जस्तो हाम्रो स्थानीय तहमा हेर्नुपर्ने अथवा प्रदेशकै कार्यालय बोलाउनु पर्ने, सबैसँग इन्ट्रेक्सन गर्न नसकिने अवस्थाको कारणले पनि यो दर चाहिँ अलि कम छ, न्यून छ। भवन निर्माणको सम्पूर्ण प्राविधिक पक्षलाई हेरिरहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय पोखराले भवनलाई प्राविधिक रूपमा अधिकतम सबल बनाउने काम भएको जानकारी दिएको छ। यो हाम्रो भवन संहिता अनुसार भवन संहिता 2060 को पूर्ण पालना गरेर चाहिँ यो भवन चाहिँ तयार गरिएको छ। कार्यदेश मिति 2075/4/3 मा दिएको थियो। कार्य सम्पन्न मिति 2077/8/6 भएकोमा कोभिडको कारण हुँदाहुँदै पनि समयमै सम्पन्न भएको छ। आफ्नै सुविधा सम्पन्न भवनबाट कार्य सञ्चालन सुरु गरेको आयोग कार्यालय पोखराले विगतमा भौतिक संरचनाको अभावका कारण भोग्दै आएका सबै समस्या समाधान भएका छन्। आयोग कार्यालय पोखराको नवनिर्मित भवन उद्घाटन पश्चात कार्यवाहक प्रमुख आयुक्त डाक्टर गुणेशराज जोशीले आयोग कार्यालय पोखरामा कार्यरत कर्मचारीहरूसँग विभिन्न विषयमा छलफल गर्नुभएको थियो। आयोग कार्यालय पोखराको सभाहालमा भएको छलफल कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव राजेन्द्र केसी, त्यस्तै गरेर आयोग कार्यालय पोखराका प्रमुख विपिन आचार्य लगायतको सहभागिता रहेको थियो। उक्त छलफल कार्यक्रममा बोल्नुहुँदै कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अवलम्बन गरेका 4वटा रणनीतिहरूलाई मूलभूत रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। छलफल कार्यक्रममा निर्देशनात्मक मन्तव्य राख्नुहुँदै कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले अनुसन्धान अधिकृतहरूले तोकिएको समयमा आफ्नो अनुसन्धान सक्नुपर्नेमा जोड दिनुभयो। विस्तृत छानबिनका क्रममा आवश्यक पर्ने कुनै पनि स्रोत साधनको कमी नहुने भन्दै कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले आगामी दिनमा आयोगको सफलता र उचाइलाई थप प्रभावकारी बनाउनका लागि जिम्मेवार भएर आफ्नो कार्य सम्पादन गर्न पनि अनुसन्धान अधिकृत र मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। दर्शकबिन, काम गर्ने स्थानको वातावरण कस्तो हुन्छ भन्नेले त्यो कामको नतिजा र त्यो कामको प्रभावकारितामा पक्कै पनि भूमिका खेलिरहेको हुन्छ। यस्तै योभन्दा पहिला सानो भौतिक संरचनाबाट कार्य सञ्चालन गर्दै आइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले नवनिर्मित भवनमा आफ्नो कार्य सञ्चालन गरेसँगै अब हुने छानबिन र अनुसन्धानका कामहरूलाई थप प्रभावकारी र गुणस्तरीय बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ। हस्त आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।